व्यापारमा कसले कति घाटा खान्छ कसले नाफा कमाउँछ त्यो हाम्रो दायित्व होइन व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानु भयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानु भयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानु भयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन भोलि श्याम हरि शिव भक्ति भनेर कसैले लगेर नाम दर्ता गरे भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्छ हामीले हाम्रो सिर्जना हाम्रो प्राण भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ थिएनौँ हामी मात्रै बाहिरी होइन नि त पहिलो टिम हामी होइन नि त तपाईँले तितो सत्यदेखि हेर्नुभयो भने तितो सत्यदेखि लिएर आज भद्रगोलसम्म हेर्दाखेरि तितो सत्य आउन नै सकेका छैन दिपकलाई आउनु नि त होला टेलिभिजनको पर्दामा जिरे खोर्सानीको पनि समस्या त्यही होला मेरी बासी एउटा माग्ने धुनु जस्ता चर्चित पात्रहरू विस्थापित हुनुभएको छ काफ्ले दाई एकदम काफ्ले दाई एकदमै सिनियर दाई एकदमै हामीसँग पनि काम गरेको दाई सम्मानित दाई हामीले सम्मान गर्नुपर्ने दाई अशोक घिताल दाई पनि हामीभन्दा धेरै सिनियर हो सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला उहाँहरूप्रति एकदमै सम्मान छ आमाडोल पनि भन्ने आएको थियो होइन अर्को अब होइन भद्र सुरुमा त हामीले भद्रगोल रिटर्न्स भनेर दर्ता गर्न गयौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भएको म्युजिक चाहिँ यो क्याप्टेन भन्ने फिल्मको थियो कि रहर छ सँगैको होइन यस विषयमा यो प्राविधिक कुरो हो तपाईँले अघि बौद्धिक सम्पत्तिको त कुरा गर्नुभयो कुमारजी होइन अथोरिटी लिएर सहयोग मागेर केही सोधेर त्यो म्युजिक युज गर्नु भएको थियो कि छैन टिचरमा यो उत्तर दिनु होला त्यसको चाहिँ बाँकी कस्तो फेरि छ अब यो विषयमा चाहिँ के हो भने हामीले जुन डिजिटल पार्टनर ओएसआर डिजिटललाई रोजेका छौँ त्यो ओएसआर डिजिटलको सम्पत्ति भइसकेको छ त्यो म्युजिक र अहिले सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति भइसक्यो र हामीले क्षणिक समयको लागि सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति बनाएको कारणले गर्दा ओएसआर डिजिटलमा भएका सम्पूर्ण म्युजिकहरू हामीले सकिएको निमा राख्न पाउने अधिकार हामीलाई छ अरू केही जस्तो टाइटलमा तपाईँले 14,000 कमेन्ट प्राप्त भयो भन्नुभयो सकिकोनी अडियन्सकै कमेन्टको आधारमा राखेको हो या सकिकोनीमा तपाईँहरूको केही जस्तो उहाँले युज गर्नुहुन्छ त्यो डाइलेक्ट त त्यो भएको हिसाबले राखिएको हो धन्यवाद श्याम सर प्रश्नको लागि यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम् रूपमा आएको हो अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन मोटामोटी चाहिँ ती 14,000 पनि यो सकिगोरी नाम आएको छ झन्नै 50-60 जति आएको छ अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले अनि यो सकिगोरी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थिएगो हो र यो थिएगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको र केही मिडियाका साथीहरूले पनि यो नाम ठिक छ भनेर हामीलाई जानकारी गराउनु भएको र हाम्रो टिमसँग रिलेटेड नाम भएको र भोलि थिमसँग पनि रिलेटेड हुन जाने कारणले चाहिँ हामीले यो नामलाई चोइस गरेका हौँ यो भद्रगोल एकदमै भद्रगोल भएर चाहिँ सकिगोनीको जन्म भयो होइन एकदम मूल कारण बताइदिनुहोस् कि यो टिम फेरि कसरी यता आइपुग्यो उताको टिम छोडिदियो होइन मिडिया हाउससँगको मुख्य चुरो कुरो बताइदिनु होला किनभने सोम धिटालजीले विभिन्न कुराहरू गर्नुभएको छ तपाईँहरूलाई आरोप पनि लगाउनु भएको छ 1 करोड रुपियाँ हामीले घाटा पनि खाएको छौँ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ खास मूल कारण चाहिँ बताइदिनु होला व्यापारमा कसले कति घाटा खान्छ कसले नाफा कमाउँछ त्यो हाम्रो दायित्व होइन व्यापार गर्न जान्नु भएन होला उहाँले घाटा खानुभयो होला नाफा कमाउन सक्नु भएन होला त्यो हाम्रो पाटोको कुरा भएन अब हामी चाहिँ कसरी यता आइपुग्यौँ भन्ने विषयको कुरो म एकै शब्दमा उत्तर दिन चाहन्छु कुनै ठाउँबाट पानीको धारा लगिरहेको मुहान थियो त्यो मुहानमा पानी आउन छोड्यो मुहान सुक्यो मुहानले केही पनि चिज दिन सक्दैन भनेपछि हामीले अर्को मुहानको विकल्प खोजेका हौँ त्यसै गरी अर्को मुहानको रूपमा हामीले अरू विकल्प रोजेर हामी अन्त गएका हौँ र हामीले अब टेलिश्रृङ्खलालाई रोकेर बस्नुभन्दा पनि हाम्रो कलाकारिता हामी काम गर्ने मान्छे हामीले काम गर्ने बाटो मात्रै खुलाएको हो घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको बाटो हो हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ धन्यवाद जसको यसैमा जोडिहाल्छु म सोम धिताले मलाई यतिसम्म भन्नुभएको छ कि तपाईँलाई युट्युबको 50% अधिकार अथवा त्यहाँको चाहिँ आयको इन्कमको 50% र प्रोडक्सनका लागि 1.5 लाख पर एपिसोड दिन्छु भन्ने अन्तिम सम्झौता रहेछ
त्यसको लागि तपाईहरु एग्री हुने अवस्था हुँदा हुँदै पनि उहाँले चाहिँ तपाईहरुले आफ्नै बडो के रे आफ्नै युट्युब च्यानलबाट राख्नु भने 100% तपाईहरुको लागि म हैन तपाईको क्वेशनलाई म एउटै शब्दमा उत्तर दिन्छु कल्ले कति दियो कति दिन्छु भन्यो सम्झौता कहाँ भयो त्यो म जान्दिन मसँग कुरा मलाई थाहा छैन यो कुरा मात्रै हामीले हाम्रो सिर्जना हाम्रो प्राण भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ थिएनौँ र अब यो ब्रान्ड स्वतः रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गर्यो उसको हुने रहेछ भोलि श्याम हरि शिव भक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्न यति हो होइन होइन पछिल्लो समयमा पछिल्लो दुई वर्षको एग्रिमेन्ट मिडियासँग हाम्रो हो पछिल्लो दुई वर्षमा मिडियालाई प्रसारण अधिकार छ त्यसमा सर्वाधिकार छैन छैन है अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम राख पनि हामीले नपाउने भयौँ है सर्जक हामी हो सिर्जना हामीले गरेको त्यो ट्रेडमार्क मिडिया एपको नाममा छ हामीले हकदाबी गर्न पाइएन त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको र अघि नै पनि मैले भनिसकेँ असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको हो बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो त्यो घरमा त्यो घरका सन्तानहरू हौ हामी होइन सन्तानहरू हौ छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन् अलि बाहिर जान पनि खोज्छन् बुवा आमाले गर्ने हेरविचारहरू सायदै छोराछोरीहरूलाई पनि कम भएको होला त्यही भएर हामी मात्रै बाहिरी होइन नि त पहिलो टिम हामी होइन नि त तपाईँले तितो सत्यदेखि हेर्नुभयो भने तितो सत्यदेखि लिएर आज भद्रगोलसम्म हेर्दाखेरि तितो सत्य आउन नै सके होइन दिपक दाई आउनु नि त होला टेलिभिजनको पर्दामा जिरे खोर्सानीको पनि समस्या त्यही होला मेरीबासी एउटा माग्ने धुरु जस्ता चर्चित पात्रहरू विस्थापित हुनुभएको छ होइन हामी पहिलो टिम होइन कि त्यसरी बाहिरिएको त्यसले गर्दा समस्या कहाँ छ त्यहाँ खोलिदियो हामीले हाम्रो कलाकारितालाई अगाडि बढाउन खोजेको हो सहज कहाँ हुन्छ सहज तरिकाले हामी जिग्री पाँडेले मात्रै कलाकारिता पनि गर्नु छैन हाम्रो पछाडि देखिहाल्नु भयो होला उपस्थित त यति हुनुहुन्छ योदेखि बाहेक धेरै ठुलो टिम छ त्यो जिम्मेवारी पनि छ हामीमा होइन तपाईँको भनेको तात्पर्यमा चाहिँ सोम धिताल कलाकारहरूको शोषक हो होइन म त्यसरी सम्मान अथवा त्यो शब्द पनि प्रयोग गर्न जान्दिनँ गर्दिनँ पनि उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान् उहाँले पनि गरेका योगदानहरू यो क्षेत्रका लागि बहुत होलान् तर कहिले काहीँ कुराहरू मिल्दैन नमिल्दाखेरि सम्बन्ध राम्रो छ उहाँसँग हाम्रो अहिले पनि सम्बन्ध राम्रो छ भोलिका दिनमा पनि राम्रो हुन्छ तर के हो भने हामी त्यहीँ काम गरिरहनुपर्छ भनेर त सुरु पनि गरेका होइनौँ सायदै भद्रगोल यस्तो टिम हो धेरै सङ्घर्ष र धेरै अभावका बिचमा पनि हामीले त्यहाँसम्म ल्याएको थियौँ होइन आज त सकियो नि भइसकेका छ त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन यति हो कुरा होइन होइन तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु शङ्कराचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनिरहँदा दाई सकिन्छ मजाले सकिन्छ दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो हाम्रो कुराकानी भइरहेको थियो नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो त्यो पनि दाईलाई पनि सोध्नु होला दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला तर हामीसँग आफै जोडिन आउनुभएको हो कलाकारिताको लागि सिपिजीसँग आजभन्दा 1-2 वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको यहीँ हुनुहुन्छ सोधे पनि हुन्छ आउनुहोस् काम गरौँ आउनुहोस् काम गरौँ भने तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चटक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान् पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो राम्रो ट्युनिङ थियो राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलाउनु त मिल्ने मिल्दा राम्रो हुन्छ भने मिलौँ त भन्ने हिसाबले आएको बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के भन्ने त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त सिपी सर यहीँ हुनुहुन्छ धतुरेजी उहाँलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ सिपीजी भन्नुहोस् न के फेरि भोलिका दिनमा निस्किनुहुन्छ कि बसिरहनु होइन नमस्ते है सबैलाई कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ न त्योभन्दा अगाडि निस्केको थिएँ न अहिले निस्केको छु तर फेरि पनि नदेखिनु त दर्शकले निस्केको म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो
मात्र म सिरियलमा थिइनँ होला तर पनि आत्मीयता सद्भाव र यो भद्रगोल प्रतिको हाम्रो कलाकारता प्रतिको जुन निरन्तरता यसलाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गइरहेको थिएँ र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार पटेल हो अर्जुन घिमिरे हो आमालाई बिर्सिनु हुँदैन मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर म यहाँसम्म आइपुगेको हुँ यसलाई ट्रेडमार्कमा जेपिटी क्रिएसनको नामबाट सकिगोनी दर्ता छ अब यस्तो छ हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज हो होइन उहाँहरूसँग ओएसआरसँग एक वर्षको कन्ट्र्याक्ट छ एक वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रा एपिसोडहरू लगेर हाल्ने हुन् उहाँहरूसँग पनि सकिगोनीको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन हामीले निर्माण गर्ने 52 भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार होइन त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ होइन हिस्ट्री नपल्टाउँ अहिले त्यो गर्दाखेरि व्यवसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ आश्रित टिम छ जो साँच्चै भयो हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भन्दा त्यो टिमले गर्ने डिसाइड हो ओएसआरलाई पनि दिनसक्छ हाइलाइटलाई पनि दिनसक्छ आफै पनि हाल्न सक्छ यसलाई हाल त्यसलाई हाल उसलाई हाल यो नगर भन्ने कसैलाई पनि अधिकार छैन सर जस्तो भद्रगोलमा त्यो ब्याकग्राउन्डमा प्रयोग हुने जुन म्युजिकहरू छ त्यसले गर्दा नि दर्शकलाई धेरै प्रभाव पारेको थियो नामले केही फरक नहोला तर म्युजिकले नि ठुलो प्रभाव पर्ला यो विषयमा के हुन्छ होइन हामीलाई पक्कै पनि नयाँ च्यालेन्ज त होला नि हामी फरक नामबाट आउँदैछौँ नयाँ तरिकाबाट आउन खोजिरहेको छौँ त्यसले चाहिँ राम्रै राम्रो हुन्छ भनेर पनि म यहाँ भन्दिनँ हामीले बनाउने ब्याकग्राउन्ड म्युजिकहरू ब्याकग्राउन्ड स्कोरहरू टाइटल सङहरू हामी आउन खोजेका तरिकाहरू नयाँ सुन्दाखेरि नौलो अथवा चाहिँ सुरु सुरुमा कस्तो कस्तो पनि लाग्ला बिस्तारै बानी पर्दै पनि जाला त्योप्रति पनि सजग छौँ तर हामी अहिले पनि राम्रो चिज जुन सुन्दाखेरि नै मजा आओस् हेर्दाखेरि नै राम्रो होस् भन्नका लागि तयारीहरू चाहिँ राम्रो गरिरहेका छौँ बाँकी त दर्शकै हातमा हो भोलि त अब के हुन्छ कस्तो हुन्छ त कसले देखाएको छ उहाँहरूप्रति केही छैन एकदमै सम्मान छ ज्योति दाफले दाई एकदम काफ्ले दाई एकदमै सिनियर दाई एकदमै हामीसँग पनि काम गरेको दाई सम्मानित दाई हामीले सम्मान गर्नुपर्ने दाई अशोक धिताल दाई पनि हामीभन्दा धेरै सिनियर हो सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला उहाँहरूप्रति एकदमै सम्मान छ सम्मानित व्यक्ति र यो क्षेत्रमा धेरै समय बिताउनु भएको आदरणीय दाईहरू र टिमले त्यता पनि काम गरिरहेको छ हामी शुभकामना दिन्छौँ कलाकार भएर कलाकारलाई सपोर्ट गर्नुपर्छ माया गर्नुपर्छ राम्रो कसरी हुन्छ यो इन्डस्ट्रीलाई राम्रो कसरी गर्न सकिन्छ त्यतातर्फ मात्रै ध्यान दिउँ उहाँहरूप्रतिको सम्मान सदिच्छा सद्भाव हाम्रो एकदमै राम्रो छ त्यो त यस्तो मेहनत कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने नै हो भोलि हामीले पनि नराम्रो गऱ्यौँ भने हामी पनि त गालीको भागीदार त हुन्छौँ नि होइन र त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला राम्रो गर्नुहुन्छ होला राम्रो गर्ने सोच छ होला कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ त्यति हो छ अब त्यो 1-2 वर्षलाई छ ठ्याक्कै यति नै समय भनेर चाहिँ नखुलाउँ उहाँहरूसँग अहिले भनेको सकिगनीको सर्वाधिकार चाहिँ जेपिटी क्रिएसनसँग मात्रै छ दिपकजी केही भन्नुहोस् न डाइरेक्टोरियल हिसाबले अब तपाईँको भूमिका के रहन्छ होइन शङ्करजी आउनु भएको छ फेरि तपाईँको मन दुखा छ कि छैन कतै कतै आचार्य भट्टमा आचार्य आउँदा कतै मन दुख्छ आचार्यको बाउले त बढाएको छ दीपक आचार्य पुरुषोत्तम आचार्य शङ्कर आचार्य प्रियाना आचार्य आचार्यहरूको त झन् यहाँ त मेजोरिटी बलियो छ एकदमै सिनियर दाई शङ्कर दाई उहाँलाई म सायद मैले पहिले पनि चाहिँ ल्याउनुपर्छ होइन सकेसम्म हाम्रो छलफल हुँदा ल्याउनुपर्छ भन्ने नै भूमिका खेलेको मान्छे हुँ त्यसकारण त्यसमा मन दुखाउने कुरो छैन मेरो भूमिका हिजो जे थियो त्योभन्दा अझ सशक्त रूपमा अझ बढी समय दिएर किन च्यालेन्ज थपिएको छ यो च्यालेन्ज जिग्री पाण्डेलाई मात्रै च्यालेन्ज होइन यो सबै टिमलाई च्यालेन्ज हो र टिमवर्कमा पावर हुन्छ भन्ने पनि हामीले प्रमाणित गर्नु छ साथसाथै सकिगोनीले एउटा चाहिँ इतिहासमा एउटा नजिर पनि बसाउनुपर्छ कस्तो भनेदेखि यदि सर्वाधिकार सर्जकको अधिकारहरू
सँग चाहिँ लडिरहँदा खेरि यदि एजेन्सीले चाहिँ सर्वाधिकार दिएन भने हामी सिर्जना गर्ने मान्छेहरूले के सम्मान गर्न सक्छौँ भन्ने प्रमाणित गर्ने एउटा सबभन्दा ठुलो च्यालेन्ज छ, सबभन्दा ठुलो चुनौती छ। यसमा चाहिँ म टिम वर्कमा सधैँ त्योभन्दा बढी ऊर्जा लिएर आउनेछु। जस्तो तपाईँहरूले भद्रगोलको टाइटल सेलेक्ट गर्दा पनि धेरैवटा नाम छान्नु भएको थियो क्या 6-7 वर्ष अगाडि। यति बेला यो सकिएको नि टाइटल रोज्नुभन्दा अगाडि धेरै टाइटल आएको थियो होला, जिग्री पाँडे भन्ने पनि आएको थियो होला, के आएको थियो अलिकति भनिदिनु ल। लास्टमा यो कसरी फाइनल भयो? होइन, नामहरू धेरै नै थिए होइन, अब यही नाम भन्दा पनि जस्तो डामाडोल पनि भन्ने आएको थियो होइन, अर्को अब होइन भद्र सुरुमा त हामीले भद्रगोल रिटर्न्स भनेर दर्ता गर्न गयौँ होइन, जुन भद्रगोल रिटर्न्स हामीले भद्रगोल भन्ने ब्रान्ड नपाएपछि भद्रगोल रिटर्न्स दर्ता गर्न भनेर ट्रेडमार्कमा पुग्दाखेरि त्यो दिन थाहा भयो कि 2014 उहाँहरूले त्यो छिट्याइसक्नु भएको रहेछ होइन। त्यो दिन हामी अलिकति स्याड भएका थियौँ, जुन ब्रान्ड दर्ता त्यसरी हुँदो रहेछ भन्ने प्रक्रिया त्यही दिनबाट थाहा पायौँ हामीले, अनि त्यस पछाडि भद्रगोल रिटर्न्स नाम राख्न खोज्यौँ, रिटर्न्स पनि नपाउने रहेछ। त्यसपछि त अब तपाईँलाई त्यो नाम भन्यो भने अहिले त्यो लगभग बेलुका 5 बज्छ यहाँ होइन, तपाईँले सिरियल गर्न आयो भनेपछि हामीले छोडेका नामहरू प्रयोग गर्छु भन्ने त्यस्तो होइन होइन, पब्लिकहरूले त धेरैवटा अब प्रायः जसोले भद्रगोलै भद्रगोल गोलै गोल होइन धेरै धेरै सजेस्ट गर्नुभयो डामाडोल डामाडोल फेरि हामीले तपाईँ अनुसार त्यो टाइटलमा चाहिँ युट्युबमा अर्को अरू टिमले पनि काम गरिरहेको छ डामाडोल होइन, उहाँहरू पनि ट्रेडमार्कमा हुनुहुन्छ कि हुनु नरहेनछ भन्ने ट्रेडमार्कभन्दा पनि उहाँहरूको चाहिँ त्यो डामाडोल भन्ने टेलिश्रृङ्खला चितवनको स्थानीय भाइहरूले बनाउनु हुँदो रहेछ, उहाँको त्यो डिस्क्रिप्सन पनि हेऱ्यौँ हामीले, यो चाहिँ हामीले सबैजनाले आफै पैसा उठाएर बनाएको सिरियल हो, यसमा गाली नगरिदिनु होला सल्लाह गरिदिनु होला, यति राम्रोसँग लेख्नु भएको रहेछ, त्यो भएर पनि हामीले सिर्जना सिर्जना हो हाम्रो सिर्जना अरूसँग जाँदा जति हामीलाई चित्त दुख्छ उहाँहरूको पनि त्यत्तिकै दुख्छ भनेर हामीले त्यो चिजलाई प्रयोग नगरेको हो, नत्र त हाम्रो धेरैवटा नामहरू हामी माझ आएका थियौँ। सकिगनी राख्नु चाहिँ सकिगनी आफैमा पनि एउटा इस्टाब्लिस नाम हो, धेरैजना हामी सिनियर दाईहरूसँग परामर्श गरेका छौँ, कला क्षेत्रका धेरैजनासँग पनि सुधेका छौँ। सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एमएक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमएक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफले। मोबाइल नम्बर 98511-61-370। एमएक्स फेसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।